दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा समसामयिक विषयवस्तुहरू हामी छनौट गर्छौँ, ती विषयवस्तुहरूमा नजिकसम्म पुग्छौँ र ती विषयवस्तुहरूबाट एउटा निचोड निकाल्ने प्रयत्न हाम्रो जारी नै रहेको छ। अलि बढी राजनीतिक विषयवस्तुहरूमा केन्द्रित हुन्छौँ भने विभिन्न अन्य सेक्टरका विषयवस्तुहरूमा पनि हामी प्रवेश गर्ने गर्दछौँ। आज हामी कुरा गर्दैछौँ नेपालको शिक्षा नीति, विशेष गरी प्राविधिक शिक्षा हामीले दिन सकेका छौँ कि छैन त। लामो समयदेखि सैद्धान्तिक शिक्षा हासिल गरेर जे सिकेको छ, जे बुझेको छ त्यो व्यवहारमा लागू गर्न सक्ने अवस्था नरहेको भनेर यो शिक्षा नीति सुधार हुनुपर्छ भन्ने विज्ञहरू पनि रहेका छन्। तर यो शिक्षा नीतिलाई सुधार गर्नको लागि राजनीतिक एजेन्डा महत्त्वपूर्ण हुन सक्छ, किनकि राजनीतिले मूलनीति बनाउँछ, त्यो नीतिले शिक्षा नीतिलाई पनि परिमार्जन गर्दै लैजानुपर्ने अवस्था रहेको छ। अब राजनीतिलाई यो विषयमा चासो छ कि छैन त, त्यो महत्त्वपूर्ण कुरा हुन सक्छ। हाम्रा राजनीतिक दलका नेताहरूले वर्तमान शिक्षा नीति कसरी हेरिरहेका छन् र यो अवस्थामा हाम्रो यो शिक्षा नीति कतिको उपयुक्त र हामीले यो शिक्षा नीतिबाट कस्तो शिक्षा नीति अपनायो भने चाहिँ हामी अलि बढी रोजगारमुखी र प्राविधिक रूपमा हामी दक्ष हुन सक्छौँ, सिपमूलक शिक्षा दिन सक्छौँ भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ डिएन पराजुली, जो धादिङ बहुप्राविधिक शिक्षालयका प्रमुख हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। मैले सुरुमै उठाएँ, आजको शिक्षा नीति कस्तो, त्यहाँबाट सुरु गरौँ। आजको शिक्षा नीति सैद्धान्तिक विषयमा ज्ञान दिने र एउटा नलेजका हिसाबले भरपूर बनाउने र हरेक व्यक्तिका साथमा मास्टर डिग्री गरेको सर्टिफिकेट हुने र त्यो सर्टिफिकेट अनुसारको आफूले व्यवहारमा सामान्यतया आफ्नो जीवन जिउनको निम्ति प्रयोग गरिने चिजहरू समेत गर्न नसक्ने भनेको अचम्मको शिक्षा, अचम्मको शिक्षा, सर्टिफिकेट हातमा छ, मास्टर डिग्रीको गर्न सक्ने क्षमता केही पनि छैन। देखिँदैन। हजुरले अहिले सरसर्ती हेर्नुभयो भने हाम्रो सम्पूर्ण देशको सिस्टमलाई एउटा सही दिशामा लैजानको निम्ति सही शिक्षा आवश्यकता पर्दछ र अहिले मुलुक झन् चाहिँ विकराल रूपमा अगाडि बढेको देख्नुहुन्छ तपाईँले, राजनीतिक रूपमा होस्। आजको विद्यार्थी, हरेक विद्यार्थी एउटा न एउटा पार्टी सङ्गठनसँग नजोडिएको विद्यार्थी हुँदैन र अध्ययन गर्दादेखि नै राजनीतिमा होमिने र त्यो राजनीतिले सही दिशा दिन नसकेका कारणले गर्दा विद्यार्थीहरू आन्दोलन र जुलुसमा अत्यन्त केन्द्रित हुने, जसले जीवन बनाउनु पर्ने बेला हो। जीवन बनाउनु पर्ने बेलामा उसले अन्य कुराहरूमा इन्भल्भमेन्ट देखाउँदाखेरि उसले आफ्नो जीवनलाई भोलि कस्तो सार्थक अवस्थामा पुर्याउनका निम्ति के गर्नु पर्थ्यो भन्ने कुराहरूलाई ख्याल नराखेर अहिलेदेखि नै राजनीतिमा पावरमा पदमा चाहिँ लालायत हुँदै अगाडि बढिरहेको विद्यार्थीको जमात अहिले तपाईँले देख्नुहुन्छ। र अहिलेको शिक्षा नीति मलाई लाग्छ जहाँसम्म यो शिक्षा नीतिले जति वर्ष जतिवटा कलेज खोलेर जति लगानी गरेर अध्ययन गराए पनि यो मुलुक समृद्धिमा पुग्ने खालको शिक्षा प्रणाली चाहिँ अहिले हामीले दिन सकेका छैनौँ। बिल्कुल गलत शिक्षा प्रणालीमा हामी छौँ। यसलाई गलतै त हामीले चाहिँ कसरी भनौँ, एउटा चाहिँ राज्यले अब त्यसले मुलुकलाई र कुनै व्यक्तिलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन सक्दैन भने त्यसलाई हामी कसरी सही भन्ने त? अब त्यसलाई हेर्ने दृष्टिकोण पनि फरक छ। राज्यले अथवा समाजले हेर्ने दृष्टिकोण उसले के गर्न सक्यो भन्नुभन्दा नि उसले कति पढेको छ भन्ने चाहिँ हाम्रो समाजले त्यो खालको चाहिँ अवस्था मूल्याङ्कन गर्छ। अब परिचयमै सोद्धाखेरि कहाँ के पढ्छौ बाबु, कति पास गर्यौ भनेर हामीले तिमीले के जानेको छौ भनेर हामीले सोध्दैनौँ कि तिमी
कति पढ्यौ कति पास गर्यौ भनेर हामी सोध्छौँ। हाम्रो मान सम्मान पनि पढेका आधारमा पढेका उसको सिपका आधारमा आधारमा उसको दक्षताको आधारमा होइन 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 अहिले त्यो त समाजले मात्रै होइन राज्यले पनि त्यही गरेको अवस्था देख्नुहुन्छ। तपाईँ उसँग के क्षमता छ उसले के गर्न सक्छ भनेर होइन उसँग कतिको सर्टिफिकेट छ भनेका आधारमा राजनीति नियुक्ति हुन थाले। त्यो पनि लोकसेवा पनि त त्यसै गरी हुन्छ नि। अब लोकसेवाको सिस्टम पनि त्यही अनुसार हुन थाल्यो। उसले कुन पदमा दिनको लागि कति योग्यता छ भनेर हामी लोकसेवामा पनि चाहिँ मल्टिपल चोइसहरू चाहिँ प्रश्नावलीहरू तयार गरेर उसले कति जान्यो भनेर यो त यति धेरै जान्ने छ भनेर हामी 1 नम्बरमा सिफारिस गरिरहेका हुन्छौँ। उसले गर्न जानेको होइन कि भन्न जानेको लेख्न जानेको त्यो चाहिँ दिमागी चाहिँ कुराहरू जानेको हो। र त्यसो भए हुनाले हाम्रो प्रणालीमा जबसम्म लोकसेवाको प्रणाली राज्यको प्रणाली नियुक्तिको प्रणाली कामसँग श्रमसँग उसको सिपसँग जोडिँदैन त्यो चाहिँ मुलुकमा यो प्राविधिक अथवा सिपमूलक शिक्षाहरूको अवस्था नाजुक नै रहन्छ। यो परिस्थितिले जाँदै गर्दाखेरि राजनीतिले अहिलेको शिक्षालाई त्यसरी यहाँले बुझे जसरी बुझ्न सकेन क्या? सकेन भन्दा नि तर एक हिसाबले हेर्दाखेरि हिजो बुर्जुवा शिक्षा भन्दै 10 वर्ष सशस्त्र द्वन्द्व गर्ने माओवादी यतिखेर शासन सत्तामा छ तैपनि परिवर्तन चाहिँ हुन सकेन। अलिकति मूल्याङ्कन गरौँ न। अब होइन मलाई पनि त्यही लाग्थ्यो। उहाँहरूले जुन 10 वर्ष जनयुद्ध गर्नुभयो त्यो जनयुद्धमा उहाँहरूले यस्तो किसिमको मोडल तयार गर्नुभयो होला र त्यो मोडल चाहिँ अब नेपालमा ल्याएर प्रयोग गरिसकेपछि त्यही खालको मोडल प्रयोग नगरिकन कोही पनि सत्तामा टिक्न नसक्ने अवस्था सिर्जना भएको होला भन्ने मलाई लाग्दथ्यो जब उहाँ भूमिगत अवस्थामा हुनुहुन्थ्यो। र भूमिगत अवस्थाबाट बाहिर निस्किएपछि उहाँहरूले जुन अघिल्लो चाहिँ प्रणाली थियो त्यही प्रणालीमा उहाँहरू रमाउन थाल्नुभयो। र त्यसो भए हुनाले हामीले भन्ने खालको कुराहरू अहिलेसम्म तपाईँहरूले ठुल्ठुला नेताहरूको ज्ञानको कुरा गर्नुहुन्छ भने उहाँहरूलाई यो काया पलट गर्न सक्ने गरी भाषण गर्न सक्ने अथवा बोल्न सक्ने अथवा बताउन सक्ने क्षमता छ। तर कार्यान्वयन गर्ने अथवा यसलाई व्यवहारमा लैजाने कुराहरूमा उहाँहरूको चाहिँ सिस्टम परिवर्तन गर्न नसकेपछि उहाँहरू 1-2टाको दिमागमा रहेर मात्रै त्यो परिवर्तन हुन सक्दैन। किनभने हाम्रो प्रणाली त एउटा खालको प्रणाली छ, कानुन एउटा खालको कानुन छ। त्यो प्रणाली त्यो कानुनभित्र रहेर उहाँहरूले जतिसुकै म परिवर्तन गर्न सक्छु भने पनि त्यो सम्भव देखिँदैन। पहिला चाहिँ उहाँहरूले के गर्नु पर्यो एउटा मोडल तयार गरेको भए त्यो 10 वर्षे जनयुद्धमा एउटा मोडल तयार गरेर यो शिक्षालाई सिपसँग कामसँग व्यवहारसँग चाहिँ जोड्ने खालको कुनै न कुनै एउटा मोडल उहाँहरूले डेभलप गर्नुभएको र उहाँहरू सत्तामा आउने बित्तिकै त्यो चाहिँ परिवर्तन गर्न लागू गर्न सुरुवात गर्नुभएको भए सम्भव थियो। अब उहाँहरूले चाहेर पनि सम्भव छैन किनभने यो एउटा सिस्टम प्रणालीमा उहाँ आइसक्नुभयो। अब कानुन बनाउने कुरामा अन्य कसैले पनि त्यो कानुनलाई चाहिँ एक्सेप्ट गर्ने अवस्था रहँदैन। त्यसो भए हुनाले उहाँहरूले यो जे कुरा उहाँहरूले भन्नुभयो चाहिँ अथवा विभिन्न अरू मुलुकहरूमा पनि यस्तो खालको समस्याहरू छन्। यो राजनीतिक एजेन्डाका लागि मात्रै गर्दा रहेछ। शिक्षालाई पनि प्रहार गरेर राजनीतिक एजेन्डा बनाए। अहिले त के छ भने कुन मासले के रुचाउँछ र त्यो मासले के कतिखेर वाह भन्छ भन्ने कुराले हामीले भाषणमा मात्रै प्रयोग गर्ने चाहिँ प्रवृत्ति हामी कहाँ अत्यन्त बढ्यो र हामीले चाहिँ यथार्थ कुरा बताउनै सकिरहेको छैनौँ के। अहिले मासले के रुचाउँछ त्यही कुरा बताइदिने र लोकप्रियता कमाउने कुरा हो। यथार्थ कुरा त भोलि निस्किहाल्छ, आखिरी प्रसिद्ध निस्किहाल्छ, कुनै न कुनै दिन निस्कन्छ। र पनि हामी यथार्थ कुरा यो हो भनेर मेरो कार्यकर्ता रिसाउँछन्, मेरो भोट घट्छ, मेरो राजनीतिमा चाहिँ स्थिति कमजोर हुन्छ भन्ने भए हुनाले यथार्थ कुरा बोल्न समेत चाहिँ नेताहरूले आँट गर्ने अवस्था चाहिँ अहिले छैन। र मैले केही समय अगाडि चाहिँ हामी राजनीति किन गर्छौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। म कुनै व्यवस्था परिवर्तनका लागि अथवा म कुनै समृद्धिका लागि अथवा कुनै खालको मोडल लागू गर्नको लागि म राजनीति गर्छु भनेर प्रवेश गर्नेहरूको हकमा एउटा खालको चाहिँ मोडलै पहिला उहाँले जीवनभरि जति राजनीति गरेको हुन्छ त्यो बेलामा तयार गरिसक्नु भएको हुन्छ र आउने बित्तिकै काम कार्यान्वयन गर्न लाग्नुहुन्छ। जोसँग त्यो मोडलै छैन जे पर्छ उही चाहिँ हाम्रा पुर्खाहरूले उखान गर्छ नि जहाँ पुगेला त्यहीँ आगो फुकेला भनेर आउने राजनीतिमा प्रवेश गर्नेहरूको हकमा चाहिँ जस्तो योभन्दा अगाडि एकजना विद्वान कृषि मन्त्री हुनुभएको थियो र चाहिँ हामी उहाँलाई अलि बौद्धिक हिसाबले पनि हामी चिन्ने गर्दछौँ। र उहाँले 6 महिना कृषि मन्त्रालय सम्हाल्नुभयो। 6 महिनासम्म त्यहाँको अध्ययन गर्दै उहाँको
निस्किने बेला भयो। भनेपछि हामी जानुभन्दा अगाडि नै त्यहाँको अध्ययन गरेर म यो चिजको परिवर्तन गर्न चाहिँ यो मन्त्री हुनुपर्ने हो र म योभन्दा अर्को मन्त्री भएँ भने मैले केही पनि गर्न सक्दिनँ भन्ने कुरा त हुनुभन्दा पहिले जान्नुपर्ने हो। कस्तो अचम्म त, विज्ञताको आधारमा मन्त्री छानिदिए पनि हुन्थ्यो नि राजनीतिक दलका नेताहरूले। त्यो पनि हुन्थ्यो भागबन्डाको आधारमा, अब चाहिँ यो विभिन्न खालको मिलाउने कुराको आधारमा फरक पर्न गएको होला। तर राजनीतिले जे कुरा तर त्यसो भनेर पाइन्छ, सुख पाइन्छ? मुलुक हाँक्नेले एउटा दक्ष व्यक्तिलाई उपयुक्त ठाउँमा राइट म्यान राइट प्लेस भन्छ नि, अब त्यो लाउन नसकेपछि कसरी मुलुक समृद्धि हुने? यहाँले भने जस्तै 1 वर्ष 2 वर्ष त उसको कार्यकाल त बुझ्दै जान्छ। गयो, हामीले हेऱ्यौँ नि। अब केही न केही अब चाहिँ साँच्चै एउटा परिवर्तन हुन्छ भन्ने अवस्थामा हामीले सोच बनाएका थियौँ। अध्ययन गर्दा गर्दै उहाँको चाहिँ अवधि सकियो, किनभने हाम्रो मुलुकमा छोटो छोटो अवधि हुँदो रहेछ यो मन्त्रीहरू बस्ने भन्ने, त्यो अवधिमा सबै कुरा सकियो। र अर्को मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के हो भने हामी जुन प्रणालीमा छौँ, जुन व्यवहारमा छौँ, यो व्यवहारलाई, यो प्रणालीलाई हामीले अब परिवर्तन गर्न चाहिँ ढिलो भइसक्यो। अब तुरुन्तै हामीले परिवर्तन गर्ने र यो विद्यार्थी अथवा यो पढ्ने चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूलाई म पढ्न गइरहेको छु भन्ने होइन कि म सिक्न गइरहेको छु भन्ने, र अध्यापन गराउने प्रशिक्षक टिचरहरूलाई पनि म सिकाउन, के अरे पढाउन होइन सिकाउन गइरहेको छु भन्ने खालको चाहिँ जुन अवस्था सिर्जना हामीले गर्न सक्दैनौँ, तबसम्म हामीले जानी पढाउने र प्रमाणपत्र प्रदान गर्ने र विद्यार्थीहरूले पनि जसरी हुन्छ एनी हाउ चाहे यो चाहिँ एउटा डिग्रीको प्रमाणपत्र जोड्नुपर्छ अनि मात्रै म सम्मानित हुन्छु भन्ने सोच हामीले बोकेर अगाडि हिँडिरह्यौँ भने यो प्रणालीले मलाई पक्कै लाग्दछ हामीले नेपालले अथवा चाहेको खोजेको जस्तो समृद्धि प्राप्त गर्न। पढाइ र सिकाइ निकै महत्त्वपूर्ण कुरा छ यहाँ। हामी पढ्छौँ र सिक्छौँ, दुईटा कुरा। सिक्यो भने हामीले त्यो अप्लाई गर्न सक्ने भयौँ व्यवहारमा। पढेको ज्ञान चाहिँ दिमागमा सैद्धान्तिक कुरा मात्रै हामीले ज्ञान हासिल। हामी कहाँ चाहिने आवश्यकता चाहिँ परिवेश कस्तो भएर आएको छ भने स्किल, नलेज, एटिच्युड, तीनवटा कुरालाई सँगसँगै लानुपर्ने अवस्था छ। र स्किल मात्रै भयो र उसँग नलेज भएन भने पनि त्यति धेरै चाहिँ उपयुक्त, अरू नलेज मात्रै हुनुभन्दा चाहिँ त्यो बेटर हो चाहिँ स्किल मात्रै हुनु पनि। तर स्किल, नलेज र एटिच्युड तिनटै चिजलाई सँगसँगै मिलाएर हामीले अध्यापन गराउँदैखेरि बाल मनस्थितिबाटै हामीले मनस्थिति परिवर्तन गर्दै लैजानु पर्ने भए हामी अरू कुराको कुनै कुराको हामीले चासो राखेनौँ। हाम्रा घरका छोराछोरीले पनि कति अङ्क ल्यायो, कति प्रतिशत लिएर आयो भन्नेतिर मात्र, कति प्रतिशत ल्यायो, फर्स्ट भयो कि भएन, अथवा यति चाहिँ ल्यायो कि ल्याएन, डिस्टिङ्सन भयो कि भएन, तैँले पढिनस्, अब पढ्नुपर्छ, अरू जम्मै काम सिप जम्मै छोडेर पढ्न मात्रै थाल भनेर हामीले किताब घोकाएर पढायौँ। त्यसो भए हुनाले उसले 25-26 वर्षसम्म एउटा मास्टर डिग्री गर्दासम्म चाहिँ कुनै पनि काम नगरिकन खाली किताब खोजेर पढेको पढाइ मात्रै, इन्टरनेटबाट पढेको पढाइ मात्रै यो गरेर समय बिताएर उसले आफ्नो शरीर पनि काम गर्ने, कामतिर लचकता अपनाउने खालको अवस्थाको शरीर पनि विकास गरेन। किनभने सानैदेखि काम गर्यो भने काममा इच्छा पनि जाग्छ र उसको काम गर्दाखेरि उसलाई शरीरले पनि त्यति धेरै अप्ठ्यारोपना बनाउँदैन। भनेपछि 25-26 वर्षसम्म बिना कामको पढ अनि धेरै नम्बरले, र त्यो धेरै नम्बर चाहिँ उपयुक्त हो हाम्रो मुलुकको लागि। त्यो नम्बर नभइकन तैँले केही गर्न सक्दैनस् भन्ने कुराको मात्रै हामीले चाहिँ उनीहरूको दिमागमा भर दिउँ। र अहिलेको भाइ बहिनीहरू पनि जसरी हुन्छ त्यो सके मेहनत गरेर, नसके चोरेरै भए पनि त्यो चाहिँ धेरै नम्बर ल्याउनुपर्छ अनि मात्रै म सम्मानित हुन्छु भन्ने। घरले पनि रेस्पेक्ट गर्छ, समाजले रेस्पेक्ट गर्छ। हाम्रो सबैभन्दा पहिले शिक्षा नीति परिवर्तन हुनलाई चाहिँ सामाजिक रीति पनि परिवर्तन हुनु पर्ने रहेछ, सामाजिक सोच पनि परिवर्तन, पारिवारिक सोच पनि परिवर्तन हुनु पर्छ। होइन, हामीले यो एउटा सिस्टम मात्रै बदलिदिउँ, राज्यले सिस्टम मात्रै बदलिदियो भने अटोमेटिकल्ली समाजले सोच्ने कुरा बदलिएर जान्छ। अब यो राज्यले गर्नुपर्ने कुरा, महसुस गर्नुपर्ने कुरा समाजले मान्छ कि मान्दैन भनेर होइन कि हामीलाई के चाहिएको छ, चाहिएको चिज, भोलि मुलुकको विकासको लागि चाहिने चिज के हो, त्यो चिज उत्पादन गर्ने हो। केही समयपछि अटोमेटिकल्ली त्यो भएर हिजो प्राविधिक शिक्षामा आउने चाहिँ कस्तो विद्यार्थी हुन्थे भने चाहिँ राम्रोसँग पढ्न नसक्ने, अनि अङ्कका हिसाबले कमजोर अङ्क प्राप्त गरेका, आर्थिक हिसाबले कमजोर भएका,
अनि त्यसलाई चाहिँ विभिन्न परियोजनाहरूले छात्रवृत्तिका रूपमा ल्याएर पढाउने मान्छे मात्रै प्राविधिक हुने विषय पढ्ने अवस्था थियो केही वर्ष अगाडि। अहिले बिस्तारै बिस्तारै राज्यले पनि त्यो नीति बनायो। केपी ओली प्रधानमन्त्री हुने बेलामा पद बहालीकै बेलामा 753वटै स्थानीय तहमा प्राविधिक शिक्षालयहरू सञ्चालन गरिनेछ भन्ने उहाँले चाहिँ एउटा नीति अवलम्बन गर्नु। त्यसको आधारमा सिटिभिटी प्राविधिक शिक्षा तथा चाहिँ व्यावसायिक तालिम परिषदले पनि त्यसलाई अङ्गीकार गर्दै वृद्धि र विकास गर्दै अहिले अधिकांश क्षेत्रहरूमा चाहिँ प्राविधिक शिक्षालय खोल्यो र पढ्ने विद्यार्थीहरूको चाहिँ मास पनि अहिले हामीसँग 1 लाखभन्दा को हाराहारीमा वर्षको चाहिँ हिसाबले हामी पढाउन सक्ने क्षमता पनि हामीले चाहिँ आर्जन गरेका छौँ। भनेपछि विद्यार्थी त पढ्न आउँदा रहेछन् नि, समाजले पनि पढ्न पठाउँदो रहेछ नि। तर हामीले त्यो वातावरण बनाउने र राज्यले त्यो सिस्टम बनाइदिने हो भने समाज अटोमेटिकल्ली परिवर्तन हुँदै जान्छ भन्ने मलाई लाग्दछ। त्यो समाज परिवर्तन गर्ने लिड चाहिँ राज्यले गर्नु पर्यो, मन्त्रीले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। त्यो सरकारले गरेको कानुनलाई फलो गर्ने कुरामा सबै जनताहरू, सबै समुदायहरू, सबै स्थानीय व्यक्तिहरूले त्यसलाई चाहिँ सपोर्ट गर्दै जानुहुन्छ। अटोमेटिकली फलो हुँदै जानुपर्छ राज्यको नीति। अब राज्यले शिक्षामा परिवर्तन ल्याउनु पर्छ भनेर यदाकदा राष्ट्र प्रमुखहरूको पनि आवाज चाहिँ सुनिन्छ, तर कार्यान्वयन गर्ने र एउटा खाले खाका बनाउने, योजना तर्जुमा गर्ने, कुन शिक्षा नीति अवलम्बन गर्ने भनेर चाहिँ नि अग्रसर भएको फिटिक्कै देखिँदैन। होइन, उहाँहरूले अब हामी कुन मोडलमा जाँदाखेरि ठिक हुन्छ भनेर एउटा मोडल राजनीतिक सहमति जुटाएर विकास गर्न जरुरी छ। उहाँहरू अहिले पनि यो मोडलले हामी लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने आत्मसात त गर्नुभएको छ जस्तो लाग्छ मलाई। किनभने हरेकले चाहिँ हरेक कार्यक्रममा बोल्दाखेरि यो शिक्षा नीतिले हामी सही दिशामा पुग्न सक्दैनौँ भन्ने कुरा बोल्नुभएकै जस्तो लाग्छ मलाई। तर उहाँलाई अब यो भएन भने के गर्ने त भन्ने गर्ने खालको मोडल एउटा सहमति जुटाउन सक्ने खालको चाहिँ सहमति छैन कि उहाँहरूसँग त्यो मोडल नै छैन। मोडल अहिले त मैले सरसर्ती हेर्दा मोडल नै नभएको देखेँ। जे चलिरहेको थियो कि प्राविधिक शिक्षामा जाऊ कि जनरल शिक्षामा जाऊ भनेर उहाँहरूले दुईटा विकल्प भन्दा अहिलेसम्म उहाँहरूले दिन सकिरहेको अवस्था छैन। तर एकाडेमिक कुरा चाहिँ चाहिन्छ। तर कि चाहिँ टेक्निकल एजुकेसनमा जाऊ कि जनरल एजुकेसनमा जाऊ, त्यो बीचको धार जुन हुन्छ त्यो खालकोलाई आत्मसात गर्ने गरी उहाँहरूले मोडल डेभलप गर्न सक्नु भएको छ भन्ने मलाई लाग्दैन। जस्तो त्यसलाई सैद्धान्तिकमा दिन सकियोस्, प्राविधिक शिक्षा पनि दिन सकियोस्। अघि यहाँले भन्नु जस्तो 3वटा एटिच्युड सहितको स्किल, नलेज र त्यो सबै दिन सक्ने खालको मोडल तयार गर्ने क्षमता नभए कि इन्ट्रेस्ट नभए? क्षमता नभएको त भन्न मिलेन। ठुल्ठुला निर्णयहरू गर्नुभएको छ परिवर्तनका निम्ति, तर त्यो खालको मोडलमा चाहिँ उहाँहरूको सोच नपुगे हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो कस्तो बनायो भने यस्तो हुन्छ भन्ने उहाँहरू फेरि हाम्रो राजनीति गर्ने मान्छेहरू हजुरले धेरैसँग चिन्जानु होला, मैले त म पनि धेरै उठबस गर्छु। तर उहाँहरू चाहिँ के हुन्छ भने अरू विज्ञहरूबाट सिकियो भने आफू कमजोर हुन्छ। मैले चाहिँ नेता हो, मैले सबै खालको विज्ञता हासिल गरेको छु। त्यो विज्ञता मैले यिनीहरूसँग अब अथवा विज्ञहरूसँग सरसल्लाह लिएँ भने कमजोर राजनीतिज्ञ भनेर ठान्छन् कि यिनीहरूले भन्ने खालको सोचबाट हामी चाहिँ राजनीतिक चाहिँ लिडरहरू अगाडि बढ्नु भएको देखिन्छ मैले। त्यसो भए नजान्ने कुरा जानिँदैन, नजानेको कुरा त सामान्य कुरा हो भने सामान्य कुरा जसले जान्दछ जान्ने मान्छेसँग सिकाइ माग्न त अप्ठ्यारो विषय पनि होइन। तर हामी जान्ने हिसाबले सबै कुरा जान्ने, बोल्ने हिसाबले, तर व्यवहारमा प्रयोग गर्ने हिसाबले हामीले केही पनि गर्न सक्ने अवस्था सिर्जना गरेनौँ। त्यसो भए उहाँहरूको इच्छा शक्तिको कुराले, उहाँहरूले परिवर्तन गर्ने इच्छा शक्ति राखेर मैले चाहिँ पटक पटक भन्ने गरेको छु, म के का लागि मन्त्री हुने, म के का लागि प्रधानमन्त्री हुने, मैले के का लागि राजनीति गर्ने भन्ने खालको उहाँहरूको म यो जीवनमा यो मुलुकलाई यस्तो बनाउनका निम्ति राजनीति गरे हो, मैले अरू जस्तै सामान्य राजनीति गरिरहेको छैन भन्ने खालको उहाँहरूले त्यो खालको चाहिँ ऊ पनि विकास गर्नुभएको छैन। त्यसो भएको कारणले उहाँ त्यो नै विकास नगरी मन्त्रालय सम्हाल्न गएपछि मन्त्रालयभित्रको व्यतिथि कसरी उहाँहरूले अध्ययन गर्नुहुन्छ? जहिले पनि तपाईँ मन्त्रीहरू नियुक्ति हुनुहुन्छ, अहिले पनि धेरै ठाउँका मुख्यमन्त्रीहरू परिवर्तन हुनुभयो। उहाँले म यस्तो गर्छु भने भए डे 1बाटै डिसिजन गरेर त्यो कार्यक्रम चाहिँ काम अगाडि बढाउन थाल्नुहुन्छ र उहाँले त्यो चाहिँ सबै मेन्टल्ली प्रिपेयर गरेर एउटा मोडल डेभलप नगरेपछि चाहिँ के हुन्छ भने त्यहाँ पनि गएर अध्ययन गर्न सुरु गर्नु पर्यो। अनि म अध्ययन गर्दैछु, बुझ्दैछु त्यहाँ के हुन्छ, त्यहाँ दरबन्दी कति हुन्छ, त्यहाँ चाहिँ नि के प्रणाली छ, यो सबै कुरा म अध्ययन गर्दैछु, गरेपछि गर्छु भनेर अहिले कतिपय मुख्यमन्त्रीहरूले हेर्नुहोस् चाहिँ मुख्यमन्त्री नियुक्ति भएको महिना दिन बितिसक्दाखेरि पनि
पनि मन्त्रीमण्डल समेत विकास गर्न सक्नु भएको छैन कि कस्ता मन्त्री चाहिने हो, कसलाई लाने हो, यो सिस्टम प्रणाली, यो चाहिँ हामी जुन लोकतन्त्रको अभ्यास छ, सङ्घीयताको अभ्यास छ, त्यो नै अध्ययन गरिरहेको छौँ क्या। हामीले राजनीति गर्ने बेला अध्ययन गरेनौँ कि पद प्राप्त गरिसकेपछि मात्रै अध्ययन गर्न थाल्यौँ, अनि खुस्किसक्दासम्म त अध्ययनमा मात्रै हामीले रहिरह्यौँ। त्यहाँ जाने मान्छेले, त्यहाँ जाने योग्यता बोक्ने मान्छेले त्योभन्दा अगाडि नै म भएकै दिनबाट यो गर्ने हो, मेरो गर्ने यो हो, विज्ञहरूसँग सरसल्लाह गरेर यो गर्ने हो, यो गर्नका लागि म डे वानबाटै वान डे वान वर्क्स भनेर अथवा वान डे एक दिन एक काम भनेर हामीले चाहिँ कामको चाहिँ निर्णय गर्दै कार्यान्वयनमा हामीले अगाडि बढ्न थाल्यौँ भने हामी 6 महिना काफी छ। किनभने 9 महिने एमालेको सरकार हुँदाखेरि मैले चाहिँ कुनै पार्टीको नाम लिएँ, किन लिएँ भने त्यति बेला चाहिँ 9 महिनाको सरकारले जुन आफ्नो गाउँ आफै बनाऊ, यो वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू ल्यायो। अहिले सबै सरकारले त्यसलाई आत्मसात नगरिकन त अगाडि बढ्न सकेनन्। धेर थोर जे होला अब बढाउँदै गएका छन्, त्यो कार्यक्रम त खारेज गर्न सकेनन्। अब यसो भन्न सकिन्छ राजनीति गर्नेहरू सक्षम भएनन् कि सक्षम व्यक्तिहरू राजनीतिमा आउन चाहेनन्? सबभन्दा चाहिँ समस्याको कुरै त्यो सक्षम अथवा त्यो चिजका लागि आवश्यकता पर्ने मान्छेहरूले राजनीतिमा त्यति धेरै रुचि देखाएनन्। किन होला राजनीतिलाई किन यसरी विज्ञहरूले, दक्ष व्यक्तिहरूले, क्षमतावान व्यक्तिहरूले, अब्बल व्यक्तिहरूले चाहिँ किन राजनीति गरेर त्यसलाई परिवर्तन नगर्ने? यो हजुरको प्रश्न फेरि कहाँ गएर जोडिन्छ भने हिजो जुन संरचना बनेर आयो, जुन राजनीतिको पनि एउटा खालको संरचना छ, यो राज्यको सिस्टमको, शिक्षा प्रणालीको भने जस्तो राजनीति प्रणालीको पनि एउटा खालको सिस्टम छ। त्यो सिस्टममा के भने कसै न कसै ठुलो नेताहरूले वरदान नदिकन अरू सानो नेताहरू जन्मिने अवस्था पनि भएन। अहिले तत्काल तपाईँले हेर्नुभयो केही पार्टीहरू फुटेपछि, केही पार्टीहरू सानो भएर अर्को रूपमा गएपछि तल्लो वर्गका मान्छेहरूले पनि केन्द्रीय सदस्य समेत हुने अवसर हिम्मत गरेर पाएका छन्। नभए हामीले के सिस्टम प्रणाली गर्थ्यौँ भने त्यो एउटा केन्द्रीय सदस्य भइसकेपछि त्यो बाँचुन्जेल त्यो मान्छे केन्द्रीय सदस्य अथवा पदाधिकारीको रूपमा भइरहन पर्ने, अर्को मान्छेलाई हामीले 5 वर्ष पनि ठाउँ छोड्न नपर्ने, अर्कोलाई विकास गर्न नपर्ने, उसैले बाँचुन्जेल चाहिँ पोजिसन लिइरहन पर्ने। र एउटा मान्छे राजनीतिमा लागेको चाहिँ मान्छे करिब उसले 50 वर्षको छ भने 70-80 वर्षसम्म बाँधा 30 वर्षसम्म त्यो मान्छेले अध्यक्ष पनि भइरहनु पर्ने, उसैलाई अर्कोको पालै आउन नहुने, पदाधिकारी बिच पनि कोही हेर्ने नि। महाधिवेशन एउटा चाहिँ हामीले गर्ने, महाधिवेशनको नाममा पनि माथिको नेताहरूको आशीर्वादले गर्दाखेरि त्यो प्रतिनिधि छनौट भएर आउने कुरादेखि नै हामी त्यही प्रणालीमा अगाडि बढेर आएको छौँ। हामीले स्वच्छता प्रणाली अहिलेसम्म राजनीतिमा पनि अवलम्बन गर्न सकिरहेको अवस्था देख्दिनँ म। भनेपछि यसरी हामीले प्रवेशमै कति मान्छेहरू चाहिँ प्रवेशबाटै अनिच्छा जाहेर गर्दै बाहिरिएका छन्। अब कतिपय मान्छेहरू चाहिँ के हुन्छन् भने एउटा खालको विज्ञता हासिल गरेको मान्छेहरूले एउटा सामान्य त्यो विज्ञता नभएको लिडरहरूको चाहिँ अन्डरमा बसेर उसको निर्देशनमा काम गर्नलाई पनि उहाँहरूलाई चाहिँ असजिलो भएको छ। किनभने उहाँहरू जसरी पनि गर भन्ने भाषाले प्रयोग गरेर चाहिँ अगाडि बढ्नुहुन्छ र एउटा विज्ञले जसरी पनि गर्ने कुरामा स्वीकार्न सक्दैन। त्यसो भएको कारणले उहाँहरूसँग टिममा अट्ने सम्भावना पनि विज्ञहरू सम्भावना छ। राजनीतिक संस्कारमा भिज्न गाह्रो छ विज्ञहरूलाई हैन। अब सल्लाह सुझाव त त्यो राजनीतिकले लिन सक्थ्यो होला नि, आफूले नजाने कुरो अब कसो गरी अगाडि बढ्ने एउटा टेबल टक गर्न सक्थ्यो होला विज्ञहरूलाई राखेर। अब हाम्रो शिक्षा नीति कसरी अगाडि बढाउने त? हामीले दिएको शिक्षा नीतिले भोलि मुलुकको समृद्धिको बाटो पहिल्याउँछ कि पहिल्याउँदैन त? एउटा व्यक्तिले सिप ग्रहण गर्न सकेको छ कि छैन त भनेर विज्ञहरूसँग छलफल हुँदैन? यहाँहरूसँग छलफल हुँदैन? राजनीतिक दलका नेता र मन्त्रालय सम्हाल्नेहरूको होइन, यहाँहरूको उसमा छलफलको क्रममा त केही न केही सामान्यहरू भएकै हुन्छ र त्यो छलफललाई पनि उहाँले आत्मसात गर्ने र व्यवहारमा प्रयोग गर्ने अवस्था चाहिँ अहिले भएका सेमिनार गोष्ठीहरू तपाईँले टोटल बजेटको करिब 25% चाहिँ बजेट चाहिँ सेमिनार गोष्ठी हलहरूमा विज्ञहरूसँग छलफल एउटा चाहिँ यो माहौलै त्यो खालको सिर्जना बनाएर खर्च गरिन्छ। तर ती छलफल हुन्छ, त्यो विज्ञहरूले दिएको सुझावहरू कार्यान्वयन कहाँ भयो त भनेर हामीले हेर्ने हो भने यो हाम्रो चाहिँ छलफल र विज्ञहरूको सुझाव चाहिँ सङ्कलन गर्ने र थन्क्याउने कुरामा मात्रै चाहिँ प्रयोग पेपरमा मात्रै बनेर बसेको छ। र हामीले विज्ञहरू भनेर हामी नियुक्ति गर्छौँ। नियुक्ति गर्ने विज्ञहरू पनि हामीले कस्ता खालका विज्ञ नियुक्ति गऱ्यौँ त भन्दा मैले जे भन्यो त्यसले यस भन्छ कि भन्दैन, मैले जे चाह्यो त्यसले त्यही अनुसार बनाइदिन्छ कि बनाइदिँदैन भन्ने गरी हाम्रो चाहिँ पदमा बस्ने मान्छेहरूले त्यो
खालको सोच बनाएर नियुक्ति गरिदिनु भयो। नियुक्ति गर्दाखेरि अनि उहाँले जे भन्यो हजुर यो त यस्तो छ भनेर चाहिँ भनेपछि हो हजुर भनेर उहाँले जे भन्नुभएको छ त्यो कुरा समर्थन नगरे भोलिपल्ट उसकै पद टिक्ने हो कि होइन भन्ने खालको चाहिँ अवस्था रहेन। भनेपछि कमजोर विज्ञहरू उहाँले नियुक्ति गरिदिने बित्तिकै ऊ त टिक्नका लागि जे भयो नि हस् हजुर यसै गरी चलेको छ भने तपाईँ सिस्टम प्रणाली चाहिँ परिवर्तन हुने बेलाको चाहिँ तपाईँले हेर्नु हो भने बिचरा त्यो प्रणाली चाहिँ अँगाल्ने मान्छेहरूको दोष देख्दिनँ म। राजतन्त्रमा पनि तपाईँले हेर्नु भने राजतन्त्रको प्रणालीमा नि सारा मान्छेले के भनिदिए चाहिँ राजालाई भने तपाईँलाई त दुनियाँले वाह वाह भनेका छन्, दुनियाँले समर्थन गरेका छन्, तपाईँ किन राजनीतिमा नउभिने भनेर उहाँहरूलाई ल्याएर सरकारको चाहिँ नि अध्यक्षता ग्रहण गर्नेसम्मको अवस्था वातावरण चाहिँ उहाँहरूको चाहिँ नि वरिपरि लाग्ने मान्छेले बनाइदिनु भयो। हेर्दाखेरि जहाँसुकै रातो कार्पेट छ, सबैले स्वागत गरेका छ, जाँदाखेरि सारा दुनियाँ छ, जनता त सर्लक्कै मेरो पक्षमा रहेछन्, मैले त ढिलो पो गरेछु यो जिम्मेवारी लिन भन्ने उहाँलाई भान बनाइदिए। अब अहिले भएको नेताहरूलाई पनि यही खालको भान बनाइदिएका छन्। उहाँको समर्थनमा जय जयकार गरेका छन्, उहाँको आलोचना कसैले गर्न सकेको छैन, अनि उहाँले चाहिँ परिवर्तन गर्ने व्यवहारका विषयमा कसैले बताइदिन सकेको छैन। उहाँहरू सम्मानका सम्मान, जहाँ गयो मान्छेको भिड छ, जहाँ गयो सम्मान लिन चाहिँ आतुर छ, त्यो भएर ठेलमठेल छ। यो जम्मै कुरा हेर्दा त ओहो म हुँदा त उहाँहरूले त मलाई त यस्तो चाहिँ नि एउटा देवत्व रूपले पो ग्रहण गर्नुभएको छ कि क्या हो भन्ने खालको नेताहरूमा भान पर्दै जाँदो रहेछ। अनि त्यो भान परेपछि उहाँहरूले के हो त भन्दा त्यसैमा मक्ख पर्दा पर्दै अनि जुन दिन ढल्ने दिन आउँछ, भ्रम सकिएका दिन चिसो भएपछि ठन्डा भएपछि ओहो मैले त यो गरेको भए बरु अलि टेक्ने रहेछु, यो गरेको भए अलि टिक्ने रहेछु, मैले त अलिक गलत गरेछु। अनि अहिले हाम्रो मुलुकमा त हजुरले हेर्नु भएन 2/3 नजिक पनि जनताहरूले अब चाहिँ समृद्धि ल्याउनुपर्छ, अब मुलुकमा राजनीतिक शिक्षा नीति अन्य कुनै जुनसुकै नीतिहरूमा पनि परिवर्तन ल्याउनको लागि अलि सम्भावना त थियो, झन् 2/3 सरकार थियो नि, एजेन्डा ल्याउने बित्तिकै पास गर्नलाई सजिलो थियो नि। अनि जसले बुर्जुवा शिक्षा र चाहिँ यो अन्य शिक्षाहरूको विषयमा वकालत गर्थे त्यही समूहको बहुमत थियो, त्यही समूहको झन्नै 2/3 अवस्था थियो भने उहाँहरूले चाहेर यो ल्याउनु भएको भए यो चाहिँ असम्भव कुरा त थिएन। तर उहाँहरू पनि यही चाहिँ वाइमा लाग्नु भएर अहिले त्यो सबै चाहिँ कुन अवस्थामा आयो, त्यति बेलाको पावरफुल प्रधानमन्त्री अहिले कुन अवस्थामा पुग्नुभयो भने हामी प्रवेश गरिहाल्यौँ राजनीतिक रूपमा। माओवादीले यो एजेन्डालाई बुर्जुवा शिक्षा भनेर त्यति धेरै 10 वर्ष कुर्लेको एजेन्डालाई चटक्कै किन बिर्स्यायो? खोइ किन हो, यो त मैले अघि नै हजुरलाई भनिसकेँ। उहाँहरू जुन सिस्टम प्रणाली विकास गर्नुपर्ने हो त्यो सिस्टम नै उहाँहरूले प्रणाली नै विकास गर्न सक्नु भएन। त्यो प्रणाली विकास नगरेका कारणले अर्काले जे गरिरहेको छ त्यही गर्नु पर्यो। अहिले हामीले नयाँ प्रणालीको सुरुवात गर्ने बित्तिकै धेरैवटा समस्या फेस गर्नुपर्छ। हजुरले नयाँ प्रणाली ल्याइदिनु भयो भने त्यो चाहिँ यो विदेशी विश्वविद्यालयहरूले त्यसलाई अङ्गीकार गर्छन् कि गर्दैनन् त्यो चाहिँ एजुकेसन प्रणालीलाई, त्यसपछि हाम्रो लोकसेवाले त्यसलाई चाहिँ अङ्गीकार गर्छ कि गर्दैन, अनि सोसाइटीले अङ्गीकार गर्छ कि गर्दैन, जब मार्केटले अङ्गीकार गर्छ कि गर्दैन। नयाँ चिज ल्याउने बित्तिकै ट्रायल फेजमा सबैलाई कन्भिन्स गर्न सक्ने खालको एबिलिटी राख्नु पर्यो। भनेपछि त्यो सबै खालको झन्झट कानुन सबैतिर एकतिर सानो छिस्रिक छुने बित्तिकै त्यसले पार्ने असरहरू धेरैतिर छ। त्यो भयो भने त्यो असर थेक्न सक्दैन कि अहिले नछौँ, त्यो थेक्नै सकिँदैन कि भोलि त्यसैले पो हामीलाई खाने हो कि। त्यसो भएर अहिले त्यहाँसम्म पनि पुगेको जस्तो देखिँदैन। होइन जे छ एज युजुअल छोडिदिउँ भने मात्रै हो कि अहिले त्यो धेरै समस्याग्रस्त आउँछ भन्दा पनि सोचै नगएको जस्तो पनि देखिन्छ। अब अहिले सरसर्ती हेर्दाखेरि त्यस्तो त देखिन्छ, तर सोचै नभएको त होइन होला। किनभने नभए बुर्जुवा शिक्षा र अर्को शिक्षाको विषयमा बोल्न सक्ने मान्छेले केही न केही बोल्न छाड्यो होइन, त्यो व्यवहारमा लागू गर्न नसकेका हुनाले बोल्न छाडेको होला। र अझै पनि उहाँहरूलाई के भ्रम छ भने हामीसँग एउटा यो साधारण शिक्षाको डिग्री हासिल गरेको मान्छेहरूको जमात अत्याधिक छ, अब बहुमत हाम्रो छ, त्यसो भए हुनाले त्यसैलाई उपयुक्त हुने निर्णय मात्रै गरेर जानुपर्छ भन्ने उहाँहरूले सोच बनाउनु भएको देखिन्छ। र दूरदराजमा जसले जीवन धान्नका निम्ति चाहिँ काम गरिदिनु भएको छ र जसले गरेको कामले हामी बाँचेका छौँ भन्ने कुरालाई उहाँहरूले अङ्गीकारै गर्नुभएको छ। किनभने त्यो जसले मास्टर डिग्री गरेर के पनि काम गर्दैन त्यो सहरमा आएर नेताको वरिपरि बताउन सक्ने, आफ्नो समस्या राख्न सक्ने भएको छ। त्यसो भएको कारणले उहाँहरू छिटो छिटो यो समस्या समाधान नगरे आन्दोलन जुलुस उहाँहरूले सिकाएर ल्याएको त्यही छ कलेजदेखि नै। त्यो भएर त्यो खालको समस्या झेल्नुपर्छ। यसको जुन मास्टर डिग्री गरेको के पनि गर्न नसक्ने मान्छेको माग सम्बोधन गर्दा गर्दै उहाँहरूलाई चाहिँ यो आफ्नो कार्यकाल समाप्त भएको उहाँहरूले बुझ्नै भएको छैन। र त्यो दूरदराजमा बसेर यो चिसो ठन्नेमा
जुत्ता चप्पल बिना जसले खेतबारीमा काम गर्नुभएको छ त्यो त उहाँहरूको अगाडि झकझक्याउन माग राख्न उहाँहरूलाई यहाँ बताउन आउन सक्दैन। नसकेका कारणले यो जो आएको छ त्यसलाई चित्त बुझाउँदा बुझाउँदै उहाँहरूको जीवन बित्ने अवस्था सिर्जना भयो। जो मान्छे त्यो ठाउँमा बसेर काम गर्ने र हाम्रो जीवन निर्वाहको निम्ति चाहिँ काम गरिदिरहेको अवस्था छ त्यसले एक दिन काम छोडेर यहाँ प्रधानमन्त्री भेट्न आउन पनि उसलाई फुर्सद छैन, आइहाल्यो भने पनि उसको भेट्न सक्ने क्षमता छैन, उसले आफ्नो समस्यै राख्न सक्दैन। त्यसो भए हुनाले समस्या क्रिएट नगर्नेहरूलाई भोलि पर्सि सम्बोधन गर्ने, अहिल्यै समस्या क्रिएट गर्नलाई चाहिँ पहिलो सम्बोधन गर्ने भनेर उहाँहरू रोजगारी पनि यहाँ डिग्री हासिल गरेर चाहिँ सहरमा डेरा लिएर बसेको मान्छेहरूको रोजगारीको विषयमा मात्रै चिन्तित हुनुभएको छ सरकारहरू पनि। र त्यसै गरी त्यो जो दूरदराजमा बसेर हाम्रो जीवन पनि धान्ने काम गरिरहेको छ त्यसको चाहिँ माग सुन्ने र सम्बोधन गर्ने अवस्थामा सरकार पुग्न सक्छ जस्तै लाग्दैन मलाई अहिले। हजुर, हाम्रो मुलुक अब कृषि प्रधानै मुलुक अहिलेसम्म 68% भन्दा बढी त हामी कृषिमै निर्भर रहेका छौँ र प्राविधिक उत्पादन गऱ्यौँ भने पनि अलि बढी प्राविधिक चाहिँ हामीले कृषिकै उत्पादन गऱ्यौँ भने रोजगार पनि त्यहाँ पाइन्छ, किनकि हामी कृषिमा फोकस हुन सक्छौँ। तर यो कृषिमा फोकस हुने र कृषिका प्राविधिज्ञहरूको उत्पादन गर्ने र जो सिक्न चाहन्छ त्यो पनि कृषिमा सिक्न नचाहने कस्तो खालको प्रवृत्ति यो हाम्रो? हामी कृषि प्रधान देशका नागरिक, हामीलाई कृषि गर्नुपर्छ भन्दाखेरि नाक खुम्चाउनुपर्छ, राज्यले पनि त्यसलाई प्रमुख हो यो भन्छ, व्यवस्था गर्छ। किन यो स्थिति? हामीले प्राविधिकहरूको सम्मानका हिसाबले नै अलिकति कमजोर बनाउँदै लग्यौँ कि भन्ने लाग्यो। जस्तो एउटा जनरल नलेज भएको मान्छे सिडिओ हुन सक्नुहुन्छ, एउटा इन्जिनियर एउटा एग्रिकल्चर पढेको मान्छेले जिल्लाको नेतृत्व गर्ने अवस्था त पाउनुहुन्न। अनि त्यसो भए हुनाले जो पावर बेसरी एक्सर्साइज गर्नुपर्ने छ त्यही कुरामा मात्रै लालायित भएको पाइन्छ। नम्बर 1। नम्बर 2 कुरा के भयो भने हजुरले भने जस्तो एग्रिकल्चर क्याम्पसहरू नभएका होइन, अब अध्ययन गर्ने ठाउँ नभएका होइनन्, तालिमहरू सञ्चालन नभएका होइनन्, छन्। तर हामीले प्रणाली के गर्यौँ त भन्दा त्यही सर्टिफिकेट प्रणालीमा छौँ हामी। अनि सर्टिफिकेट नभइकन ऊ ठुलो हुँदैन। अनि सर्टिफिकेट प्राप्त कसरी गरें त भन्दा अब जनरलकै प्रणाली अवलम्बन गरेर तपाईँ चाहिँ सिटिभिटीकै अवस्था हेर्नु हो भने 60 डिप्लोमामा 60% प्रयोगात्मक इक्जामदेखि इभ्यालुएसन प्रणाली समेत 60% र 40% मात्रै हाम्रो थ्योरिटिकल रिटर्नमा चाहिँ इक्जाम लिने गर्छौँ। तर 60% 80% भएको प्रयोगात्मकलाई चाहिँ इक्जामको प्रणालीमा पनि हामीले एउटा शिक्षकलाई मूल्याङ्कन गरेर पठाइदिनुहोस् त भन्छौँ। र 40% भएको थ्योरी जाँचमा चाहिँ प्रहरी राखेर गार्ड राखेर चोरलाई यसले भनेर अनि हामीले त्यो प्रणालीमा गएपछि विद्यार्थीलाई के गर्यो भन्दा मैले सिक्नुभन्दा पनि लेख्ने जाँचको तयारी चाहिँ भयङ्कर गर्नुपर्छ। मैले मेहनत त्यसैमा गरिनँ भने म फेल हुन्छु। अनि त्यो फेल भएँ भने मैले अध्ययन गरेको चाहिँ त काम लागेन, मैले सिकेको सिप त काम लागेन, किनभने एउटा सर्टिफिकेट प्राप्त नगरिकन राज्यले रिकगनाइज नै गर्दैन। त्यसो भए हुनाले मैले त्यो 80% प्रयोगात्मक अभ्यास चाहिँ कम गर्ने हो, खेतबारीमा कम जाने हो, हातले गर्ने काम कम सिके पनि हुन्छ। तर मैले सिक्न पर्ने कुरा भने चाहिँ त्यो किताबमा उल्लेखित गरिदिएका कुराहरू चाहिँ लेख्न सक्ने कुराहरू थ्योरिटिकल कुरा चाहिँ मैले मेहनत गरेर पढ्नुपर्ने छ भन्ने चाहिँ त्यो विद्यार्थीले नै बुझ्यो क्या एग्रिकल्चरकोले नि। भने कृषिमा म सिप सिक्न आएको, म जान्न आएको भन्ने भएन कि उत्पादन गर्नुपर्छ गएन कि उसले त मैले यो लेभलको डिग्री हासिल गर्नुपर्छ, त्यो डिग्री हासिल गर्न मेरो उपाय यही हो भन्ने कुरा विद्यार्थीलाई पनि हामीले प्रणाली गलत चाहिँ अवलम्बन गरेर प्रयोग गरिदिएका कारणले विद्यार्थीलाई त्यो भयो के। धेरै विद्यार्थी लिखितमा पास हुन नसक्ने होला, मेरै विद्यार्थीहरू पनि धेरै छन्, तर काममा दक्षता एकदम राम्रा भएका विद्यार्थीहरू छन्। किनभने जसले चाहिँ सबै कुरा सँगसँगै जान्न सक्छ भन्ने छैन। मैले अघि भने जस्तो स्किल नलेज र एटिच्युडको प्रणाली नै हामीले लागू गरेका छैनौँ त। अनि उसले चाहिँ नि कि चाहिँ नलेज जान्न चाहिँ हाई नलेज भएका स्टुडेन्ट कि स्किल छन्, अब कि एटिच्युड भएका छन्, अरू दुईवटा चिज छैनन् भनेपछि हामी तिनटै चिजलाई मिलाएर लगेकै छैनौँ भनेपछि ऊ राम्रो विद्यार्थीले पनि प्रयोगात्मक अभ्यास गरेर सिकेर भन्दा जसरी पनि थ्योरी कण्ठ गरेर उसले चाहिँ इक्जाममा लेखेर पास गर्नुपर्ने हाम्रो पनि कमजोरी भयो। कमजोरी चाहिँ हाम्रो चाहिँ सिटिभिटीले पनि केही समयपछि त सुधार्ला। तर यही प्रणालीमा गयो भने भोलि हेर्नु होला यो प्राविधिकहरू बेरोजगार हुने अवस्था पनि सिर्जना। अहिलेसम्म त उत्पादनै कम भएको हुनाले बेरोजगारमा त्यो खालको समस्या भोग्नु परेको छैन।
अब उत्पादन मासमा हुन थाल्यो भने हामीले स्किल त दिएका छैन भनेपछि त्यही सर्टिफिकेट अब चाहिँ बिएससी गरेका अनि चाहिँ आइएससी गरेका कृषि जेटिए गरेका विद्यार्थीहरूको सर्टिफिकेट सबैका घरमा हुने तर एउटा बिरुवा पनि रोपेर फलाएर खान नसक्ने फेरि पनि उत्पादन हुने यो जनरल एजुकेसनको चाहिँ एप्लाई चाहिँ फेरि टेक्निकल एजुकेसनमा गएर यो मान्छे मात्रै मास मात्रै यताबाट उता सर्ने हो यो जनरल एजुकेसनको मास टेक्निकल एजुकेसनमा गएर सर्ने हो तर शीर्षक मात्रै परिवर्तन हुने हो व्यवहार त्यही भइरह्यो भने हामीले प्राविधिक पढेर पो के अर्थ छ र त्यसो भएर हामी प्राविधिक पढाइको नाममा जेसुकैको नाममा हामीले अहिले शिक्षा प्रणाली चाहिँ प्रयोग गरेको छौँ धादिङ बहुप्राविधिक शिक्षालयमा एउटा लर्न अन एन्ड पेको एउटा प्रिन्सिपल अगाडि सारेर यहाँ अघि बढिरहनु भएको छ नि है त्यो बहुत महत्त्वपूर्ण कुरा छ यो आजभन्दा करिब 7 वर्ष अगाडितिर हामी रसियामा एउटा चाहिँ भ्रमणका निम्ति अवसर पायौँ र त्यहाँ मैले सरस्वती हेरेँ त्यहाँ हेर्दा के देखियो भने यो 8 कक्षादेखि नै प्राविधिक शिक्षाको चाहिँ धार छुट्टिँदो रहेछ र उहाँहरूले विद्यार्थीले उत्पादन गरेको चिज चाहिँ कलेज सोरुममा राखिदिने र त्यो सोरुमबाट बिक्री वितरण गरेको पैसा चाहिँ त्यो विद्यार्थीलाई छात्रवृत्तिको रूपमा दिने रहेछ हाम्रो विद्यार्थी विदेशमा पढ्न जाने विद्यार्थी छात्रवृत्ति पाएर जाने होइन रहेछ मैले चाहिँ विचार गर्दाखेरि उहाँहरूले काम गरेर केही प्रोडक्ट निकाल्नु हुँदो रहेछ त्यो प्रोडक्ट मार्केटमा जाँदो रहेछ मार्केटबाट त्यो पैसा रिटर्न आउँदो रहेछ त्यहाँको चाहिँ जनता पनि कति अवेरनेस रहेछन् भने मैले घरको खाँचो पनि टर्छ र एउटा गरिब विद्यार्थीले पढ्ने मौका पाउँछ मैले यही सामान किन्नुपर्छ भनेर विद्यार्थीले उत्पादन गरेको सामान किनिदिने र त्यो विद्यार्थीले स्कलरसिप पनि पाउने खालको चाहिँ नि त्यो प्रणाली रहेछ हाम्रोमा चाहिँ के छ भने सकेसम्म विद्यार्थीले उत्पादन गरेको चिज चाहिँ नकिनिदिने चाहिँ कम मूल्यमा किन्यो भने अनि त्यसपछि त्यसमा चाहिँ मार्केट पनि कस्तो छ भने हाम्रो फेरि सिस्टम भने त एक ठाउँमा मात्रै जोडिँदो रहन्छ लर्न एन्ड पेमा चाहिँ मलाई के समस्या भएको छैन उत्पादन हामी गर्छौँ तर मार्केट छैन मार्केट एउटा यस्तो दलाल मार्केट छैन भने उपभोग गर्ने मान्छेले पनि त्यो चिज सहज रूपमा पाइरहेको छैन मार्केट कस्तो भयो भने त्यो बीजको एजेन्ट जुन हामी दलाल भन्ने शब्द प्रयोग गर्छौँ त्यो एजेन्टले यति चाहिँ डिमार्केसन गरिदियो कि त्यो यहाँ एकदम न्यून पैसामा दिए मात्रै किनिदिने एउटा किसानलाई त थुप्रै उत्पादन गरेको चाहिएको छैन एउटा नै किन्छ अनि त्यसपछि चाहिँ एउटा त्यो बीजको चाहिँ एजेन्टले चाहिँ एकदम कम मूल्यमा किनिदिने र अर्कोतिर लगाएर अत्याधिक मूल्यमा बेचिदिने हिजो जिरो लेभलबाट चाहिँ व्यापार गरेको भोलिपल्ट करोडपति हुने र उपभोग गर्ने मान्छेले नि अत्याधिक चाहिँ उपभोग गर्नुपर्ने र जसले पसिना बगाउँछ त्यसले नि न्यून मूल्य पाउने त्यस्तो खालको परिपाटी अहिले मैले आफूले यहाँले पनि भोगिरहेको यो यहाँले भन्नुभयो एजेन्ट दलाल चाहिँ भने पनि यो भूमिका राज्यले निर्वाह गर्नु पर्दैन मेरो पनि सोचाइ त्यही हो मोनिटर के सक्दैन भने मोनिटरिङ मात्रै गर्नु पर्यो होइन मेरो सक्छ भने त्यो भूमिका एजेन्टको भूमिका नै राज्यले निर्वाह गर्नु पर्यो हो अब यो मुलुकलाई समृद्धि ल्याउने हो भने राज्यले जहाँ जुन एजेन्टको भूमिका चाहिँ भइरहेको छ यसलाई निस्तेज गर्ने राज्यले आफूले फेसिलिटेसन नगर्ने हो भने समृद्धि आउन सम्भव छैन हामी एउटा किसानलाई उत्पादन गर भनिरहेका छौँ किसानले उत्पादन गरिरहेको छ तर त्यो उसले मार्केटसम्म पुर्याउन नसकेका कारणले चाहिँ उसले उत्पादन गरेको चाहिँ तपाईँ कति हेर्नुहुन्छ कहिले टमाटर सडकमा पोखिरहेको हुन्छ कहिले दुध पोखिरहेको हुन्छ कहिले के गरिरहेको हुन्छ बिचरा हेरिरहेको हुन्छ उसको जुन पसिना लगानी उसको जीवन सबै त्यसमा उसले प्रयोग गरे हुन्छ अत्यन्त न्यून मूल्य पाउँछ र त्यो जसले चाहिँ उपभोग गर्नुपर्ने हो उपभोग गर्ने जस्तो धादिङमा मैले तिते करेला चाहिँ फलाएको छु मेरो कलेजमा फलाएको थिएँ मैले 10 रुपियाँ केजी बेच्नु पर्यो धादिङबाट म काठमाडौँ आइपुग्दा मेरो घरमा मैले 50 रुपियाँ केजी भन्दा कममा कहिले पनि किनेर तिते करेला खान पाइनँ भनेपछि तपाईँ भेरिएसन कति छ भन्ने हेर्नुहोस् उत्पादन गर्ने चाहिँ किसान र पसिना बगाउने मान्छेले मल बिउ पानी जमिन पसिना सबै लगानी गर्यो 10 रुपियाँ किलो प्राप्त गरेको छ उपभोग गर्ने मान्छेले 50 रुपियाँमा उपभोग गरेको छ बीचको चाहिँ अवस्था हेर्नुहोस् त कति भयावह छ यो राज्यले सोच्नु पर्दैन अब त स्थानीय सरकार पनि आयो केही हेर्दैन कसलाई फुर्सद छ
जिएमा बढी काम गरेर खर्च गर्न सक्यो, त्यही आफू चाहिँ लाभको रूपमा आउने आयो हुनाले डोजर किन्ने, सडक भत्काउने कुराहरू बाहेक हामी समृद्धि भनेकै के हो हामीले बुझ्न सकिरहेको छैनौँ के सर। अब म त हामी यहाँ छलफल गरेर गर्ने विषय नै भएको छ, समृद्धि भनेकै के हो भन्ने कुरा चाहिँ हस्पिटल बनाइदिनु, रोड खन्नु, पिच गर्नु, अर्को चिज गर्नु, हामी जुन कन्स्ट्रक्सनका कामहरू हो ठुल्ठुला उत्पादन गर्नुलाई कहिले पनि हामीले चाहिँ समृद्धिमा जोडेनौँ। उत्पादन गरेको चिज भए पो सप्लाई गर्न रोड चाहिने हो, उत्पादन छैन, केही छैन, गाडी किन्न सक्ने क्षमता छैन, रोड बनाइदिउँ हामीले, तलतिर रोड खनेर डोजरले तलतिर माटो हालिदिउँ, त्यो पनि बगेर गएर चाहिँ सबै पुर्यो, मासतिरको पहिरो झरेर आएर त्यो बारी पनि गयो, किसानको उत्पादन गर्ने नक्सान चाहिँ कति हामीले बनायौँ भन्ने कुरा अझै छैन। गौरव चाहिँ हामी यहाँदेखि यहाँसम्मको बाटो बनायौँ, यहाँदेखि यहाँसम्म हामीले कुवा बनायौँ, यहाँदेखि यहाँसम्म हामीले यो गऱ्यौँ भन्दैमा डेभलपमेन्ट नट अ थिङ्स। विकास मान्छेको हुनुपर्छ, न कि वस्तुको होइन। मान्छेको विकास भयो भने वस्तु आफै बनाउँछ। महत्त्वपूर्ण कुरा गर्नुभयो, मान्छेको विकास हुनु पर्यो, सिपको विकास हुनु पर्यो। यहाँ प्राविधिज्ञ भएको हिसाबले पनि यति गहिरो हिसाबले सोच्नुहुन्छ होइन। अब हामी शिक्षा नीतिको कुरा गरिरहेछौँ, अब कसरी अगाडि बढ्ने डिएन सर? हामीले कस्तो मोडल बनाएर चाहिँ नि अब कार्यान्वयन गर्नै पर्ने अवस्था आएन भने? ढिलो भइसक्यो, आयो मात्रै होइन, यो जनशक्तिलाई नै अब व्यवस्थापन गर्न यहाँले अघि पनि भन्नुभयो सिटिभिटीले दिने शिक्षा पनि बिस्तारै सैद्धान्तिकतर्फ गइसक्यो, मोडिसक्यो, शीर्षक मात्रै परिवर्तन भएर त्यही शिक्षा नीति जस्तै सैद्धान्तिक शिक्षा जस्तै हुन लागिसक्यो। अब भयावह स्थिति आउन लाग्यो। अब तपाईँ हाम्रो एउटा अभियानकै रूपमा जरुरी भयो, एउटा सानो अभियान मात्रै हो लर्न अर्न एन्ड पे भन्ने। अब यसैलाई हामीले जोड्न खोजेको कुरा, विद्यार्थीलाई हामीले काममा दुःख दिन खोजेको कुरा होइन। जोड्न खोजेको कुरा कहाँ हो त भन्दा अध्ययन सुरु गर्दादेखि नै उसले कामसँग चाहिँ फ्यामिलियर हुँदै जाओस्, कामलाई साथी बनाउँदै जाओस्, काम गर्ने कुरामा शरम हटाउँदै जाओस् भन्ने कुरा सँगसँगै लगेर उसले सामान्यतया जीविका उपार्जन गर्नका निम्ति अध्ययन गर्दै गर्दाखेरि पनि पैसा नहुने मान्छेले प्राविधिक शिक्षा पढ्नै सक्दैन। प्राविधिक शिक्षा महँगो छ, त्यो सस्तो कसैले सरकारले बनाएर पनि बन्दैन। किनभने प्राविधिक शिक्षामा त गर्नु पर्यो, गर्नको जस्तो हजुरले भन्नु भने कृषिमै काम गर्न कुटो कोदालो पनि चाहियो, बिउ पनि चाहियो, मल पनि चाहियो, सिँचाइ पनि चाहियो, ट्र्याक्टर पनि चाहियो, जोत्नी पनि चाहियो, सबै चिज त मेटेरियल त चाहियो नि। त्यो मेटेरियल खरिद नगरिकन त चाहिँ सिप सिकाउन सकिँदैन। भनेपछि त्यो खरिद गरेर पर्फेक्ट सिकाउनको लागि त कस्ट त बढ्छ, त्यो चाहिँ महँगै शिक्षा हो। यदि सस्तो शिक्षा कसैले दियो भने त्यही चाहिँ साधारण शिक्षाकै धारमा दियो भन्ने बुझ्छु मैले। जसले सस्तोमा पढाइरहेछ त्यसले सस्तोमा पढाउनु भनेको चाहिँ त्यो कम स्किल सिकाउनु, बढी उपकरण नराखिकन कम उपकरणमा, कम प्रविधिमा, कम सिप सिकाएर नलेज मात्रै अत्याधिक दिएर मात्रै सम्भव हुने हो। भनेपछि धेरै खर्च लाग्ने चाहिँ पढाइ भने त कहाँबाट भन्दा उत्पादनसँग जोडेर लिन सक्यो नि, हामीले कामसँग जोडेर लिन सक्यो नि। भनेपछि हामीले उत्पादन गर्दै काम गर्दै जाने कुरालाई ल्याउने प्रविधि पनि हामीले राम्रो दिन सक्छौँ र अनि उसको काम गर्ने क्षमता र विकासको बानीको पनि विकास हुन्छ। र अहिले तपाईँले हेर्दाखेरि मैले हरेक ठाउँमा उठाउने गरेको छु। अब कुनै देशबाट पढेर आएका प्राविधिकहरू तपाईँ काम आफै गर्छन्, इन्जिनियर भएको छन् काम आफै गर्छन्, चाहिँ ब्याचलर गरेर आएको छन् काम आफै गर्छन्। अहिले पनि तपाईँ होटल म्यानेजमेन्टमा चाहिँ मास्टर गरेर आउने मान्छेहरू पनि आफै चिया कप उठाउने अनि गरिराख्नु भएको छ। र कुनै कुनै देशका, सबै देशका त म भन्दिनँ, कुनै कुनै देशका चाहिँ यस्तो छ। हाम्रो छिमेकी मुलुक चाइनाकै तपाईँले हेर्नुभयो भने पनि त्यहाँको इन्जिनियरले आफै गरेर देखाउँछन्। तर हाम्रा यहाँ चाहिँ के त इन्जिनियर भइसकेपछि अराउने चाहिँ कसलाई त भन्दा जान्दै नजानेको साधारण लेभल भएको मान्छेलाई त्यो काम गर भनेर अराउने हो, पर बसेर कागजमा लेख्ने हो। भनेपछि हामी अराउने खालको शिक्षा प्रणालीमा चाहिँ नि प्राविधिक शिक्षा पनि अराउनीमा गयौँ के। हामी गर्ने भन्दा गराउने ठुलो भनेर हामीले जुन समाजमा छ नि त्यो सिकेका छौँ नि त। अहिले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म अन्त्यमा भनेछु समृद्धि भनेको मानवीय समृद्धि हो, वस्तुको विकासले समृद्धि ल्याउन सक्दैन। अब यो मानवीय समृद्धिलाई शिक्षासँग जोडेर हामी कहिलेदेखि अगाडि बढ्छौँ होला? यो बढ्न चाहिँ मैले बारम्बार उठाएँ। यो अब बढेनौँ भने हामी समृद्धि हासिलै गर्न सक्दैनौँ। उहाँहरूको नारा यो सबको चेत राजनीतिक दलका नेताहरूमा हुन राजनीतिक दलका नेतासँगै सँगसँगै हाम्रै समाजसँग पनि हामीले त्यो परिवर्तन गर्न सक्छौँ। तर नीति चाहिँ राज्यले नीति त ल्याइदिनु पर्यो, नीतिमै हिँड्ने हो सबै चाहिँ भने चाहिँ राज्यले एउटा नीति अवलम्बन गर्न आवश्यक छ। र अहिलेसम्म राजनीति गर्ने मान्छेहरूले पनि म यो परिवर्तनका लागि राजनीति गर्ने हो, अब म त्यहाँ गइसकेपछि यो परिवर्तन भएन भने म 2 दिनमा छोड्न
तयार हुनुपर्दछ। मेरो चाहिँ एजेन्डा लागू गर्न सकिनँ भने मैले त्यहाँ बसिरहनु हुन्न भन्ने कुरा राजनीतिकले पनि जान्न पर्यो र त्यही काम गर्नका लागि जानु पर्यो जुन काम निस्वार्थ हुनु पर्यो। हामी जे पनि कुरा चाहिँ अहिले सबै कुरा गरेर पावरमा जोडिएको छ। हाम्रो अहिले पढ्ने विद्यार्थीहरूले पनि यो हरेकसँग चाहिँ पार्टीका भातृ सङ्गठन भएर किन बसेका हुन् भने राजनीतिमा पावर देखेका छन्। पावर एक्सर्साइज गरेपछि ठुलो हुन्छ भन्ने कुरा चाहिँ छिटो कमाइन्छ, ठुलो हुन्छ भन्ने कुरा चाहिँ अहिले विद्यार्थीहरूले बुझे। त्यसो भए हुनाले त्यो राजनीतिलाई पेसामा रोज्ने हुन्। अहिले मेरा पढ्ने प्राविधिक चाहिँ विद्यार्थीहरू पनि कृषिको काम गर्छु भनेर बसिरहेका छैनन्, कुनै न कुनै एउटा सङ्गठनमा चाहिँ लागेर अहिले पनि कहाँ चाहिँ नि पुगिरहेको अवस्था मैले देख्छु। त्यसो भए हुनाले हाम्रा के हो त पावर एक्सर्साइज गर्ने हिसाबले मात्रै राजनीतिलाई बुझौँ, व्यवहार परिवर्तन गर्ने र मुलुकको समृद्धिमा लाने, समाज परिवर्तनका निम्ति राजनीति गरेको अवस्था अहिलेसम्म चाहिँ हामीले महसुस गर्न सकेनौँ। हुन त हुनु होला, महसुस गर्न सकेनौँ। मानवीय समृद्धिका हिसाबले सोचेर राजनीति अगाडि बढ्छ र शिक्षालाई परिवर्तन गर्नुको विकल्प छ। उहाँहरूको दिमागमै डेभलपमेन्ट नट अ थिङ्स, विकास मान्छेको भयो भने वस्तु आफै बनाउँछ, वस्तु बनायो भने त्यसलाई के पूर्वाधार चाहिन्छ त्यो आफै निर्माण गर्न सक्छ भन्ने खालको दिमागमा हामीले उहाँहरूलाई भर दिन जरुरी भयो। यो तपाईँ हामीको प्रयत्न जारी रहनुपर्छ भन्ने मलाई हस्। डिएन सर, महत्त्वपूर्ण छलफल गऱ्यौँ आज हामीले शिक्षा नीति, वर्तमान शिक्षा नीति र प्राविधिक रूपमा सिपमूलक शिक्षा र पढाइभन्दा सिकाइ कसरी गराउन सकिन्छ र राज्यले र राजनीतिले यसलाई कसरी प्रभाव पार्न सक्छ र नीति कसरी अवलम्बन गर्न सकिन्छ र राज्य कता जाँदैछ भन्ने सन्दर्भमा रहेर कुरा गऱ्यौँ। यहाँको अमूल्य समयको लागि हामी धन्यवाद दिन्छौँ। हस्, धन्यवाद। मेरो कुरा सुनाउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ नेपालको वर्तमान शिक्षा नीति र यो शिक्षा नीतिले अबको नेपालको भविष्य कस्तो हुनसक्छ। पक्कै पनि यही शिक्षा नीतिमा हामी निरन्तर रूपमा अगाडि बढ्ने हो भने चाहिँ अब हाम्रो भविष्य त्यति उज्जवल छैन भनेर विज्ञहरू भन्छन्। र आजका हाम्रा अतिथि हुनुहुन्छ धादिङ बहुप्राविधिक शिक्षालयका प्रमुख डिएन पराजुलीज्यू। उहाँ पनि यो कुरामा चाहिँ 100% सहमत हुनुहुन्छ कि अब यो शिक्षा नीतिलाई परिवर्तन गर्न जरुरी छ। यो शिक्षा नीतिमा चाहिँ नि स्किल जोड्न जरुरी छ, नलेज जोड्न जरुरी छ र जुन एटिच्युड छ त्यसलाई पनि सँगसँगै लिएर जान सके मात्रै हामीले हाम्रो मुलुकलाई सही शिक्षा नीति अवलम्बन गर्दै अगाडि बढ्न सक्छौँ र समृद्धिको बाटोमा पनि लाग्न सक्छौँ। र समृद्धि भनेको मानवीय समृद्धिमा विशेष फोकस हुनुपर्छ भन्ने पनि उहाँको विचार रहेको छ, न कि वस्तुमा। यदि मानवलाई समृद्ध बनाउन सक्यो भने त्यो वस्तु कसरी राम्रो बनाउने भनेर त्यो स्वयं व्यक्तिले सोचिहाल्छ, विभिन्न विकल्पहरू त्यसले खोज्न थाल्छ। महत्त्वपूर्ण छलफल आज हामीले गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।